मैसँग खडा होता हूँ वैसे लाइन सुरु होता है भनेर भनेको छ क्या दुर्गा प्रसाईले रात दरबार अगाडि टेकेको छ अब दुर्गा प्रसाईको आउजा हुन्छ हैन मैले गरेर लात हान्नु पर्दैन आफै खुस्किन्छ आफै खुस्किन्छ भगवान कृष्ण जन्मिने बेलामा भगवान कृष्णको आमा बुवालाई नै जेलभित्र राखेको थियो जब भगवान कृष्ण कृष्ण भनेको सत्य हो सत्य जन्मिँदै गर्दाखेरि नि जेलले सबै फुटेका थिए अब जन्मिने बेला भयो अब यी सबै कुरा फुट्छन् सबै युवा जति खाली छन् पठाएको पैसा सबै यिनीहरूले लाँदैछन् 16 मारवाडीको परिवार छ यो गोलियान भन्ने छ नि यो गोलियानको कारणले पेरे माचारी डढेर मरेको हो कि होइन भन्नुहोस् त हो कि होइन यसलाई जाँदै जाउँ यो 16 परिवारलाई त तसाई पछाडि श्रीलङ्काको जस्तो आन्दोलन हुन्छ कि यिनीहरूका घर घरमा पस्ने ब्याङ्क कब्जा हुन्छन् जुन जुन सिटीमा छन् यी पुलिसले कतिले रोक्छन् दुर्गा प्रसाईको आन्दोलन सेलायो भनेर भन्छ कि मैले एक वर्ष त उर्जा भर्नु पर्यो नि त म भन्छु कहिले कहिले नाना पाटेकरको एउटा डाइलग याद आउँछ क्या शुभ उठो भिडका एक हिस्सा बनाऊ शामको जाओ दारू पियो घर बच्चा पैदा गरौ क्योंकि तुम्हारा आत्मा मर चुका है भनेर भनेको थियो क्या तपाईँहरू मरेको आत्मालाई एक वर्ष लाग्यो मलाई पानी हालेर बिउजाउनलाई बल्ल बुझे बल्ल उज्यालो मेरो कुरा बुझ्दा त नि मलाई पनि यहाँ सक्नलाई के खोज्दा रहेछन् साथी हो तर केही छैन न्यु खोज्यो भने म त लुगा खोलेर हिँडिदिन्छु ला हेर भनेर मेरो केही छैन म पवित्र अरे साथ दिने हो तपाईँहरूले अब साथ दिनुहुन्छ नि त अब नि सबैजना साथीहरू नेपालीहरू पाकिसके जस्तो लागेको छ मुकुस भएको छ र सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षा गर्ने मित्रहरू र युवा शक्ति जो युवा साई शक्ति नेपालका अध्यक्ष र सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट हाम्रो अभियानको तर्फबाट आम नेपालीहरूको तर्फबाट अनि राजाको तर्फबाट पनि है फेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने भगवान्को घरमा डेर हुन्छ अन्धेर हुँदैन मैले 46 साललाई सम्झेँ यहाँ आएपछि 46 सालमा आएर ढुङ्गा हान्ने मध्येको म पनि थिएँ यहाँ आएर पम्फा देवी मुर्दाबाद बिरेचोर देश छोड भनेर ढुङ्गा हान्ने म पनि हुँ र 2046 साल चैत 24 गते हो कि 26 गते यो 26 गते यहाँ शालिकमा 9 एकैचोटि मर्या थिए त्यो कुरा मैले सम्झेँ यहाँ आएर त्यस पछाडि यो देशमा परिवर्तन हुन्छ भनेर हामी लाग्यौँ हामीलाई त्यस्तै पढाए त्यस्तै बुझाए हामी ढुङ्गा हान्न आयौँ त्यस पछाडि हामीले त्यही बुझ्यौँ त्यही गऱ्यौँ पछि आएर हामीले बुझ्दै जाँदा त यिनीहरूले देश बेच्दै अब फेरि अर्को माओवादी आयो जनयुद्ध लिएर अब काङ्ग्रेसले तेज बेचेर सको अब हामी छौँ भनेर माओवादी प्रचण्ड सुप्रिमो कमान्डर भएर आउनुभयो ए होला भनेर उहाँको पछि लाग्यो 20 हिँड्यो एउटा चोर थियो चोरमाथिको महाचोर आएछ अर्को हेर्नुहोस् है उहाँको 20 सङ्गत गरे यहाँबाट राजालाई हटाउनलाई म सैनिक हिरासत 6 बसेको मान्छे हो सैनिक हिरासत झापामा बटुकी दल भन्ने थियो बटुकी दलमा बस्ने मान्छे म कुरा भन्नुभयो कि आज त्यस पछाडि ए बाबा प्रचण्डबाट भएन भनेर अलिकति गतिलो मान्छे केपी ओली हुनुहुन्छ भनेर भनेको उहाँले सारा बुर्ज खलिफा मात्रै बनाउनुभयो नेपालभरि टावरले बुर्ज खलिफा होइन मान्छे नभएको ठाउँमा रेल ल्याइदिनु भयो होइन पानी जहाज ल्याइदिनु भयो ग्यासका चुल्हा लगिदिनु भयो घर घरमा जम्मैलाई बेक्नु पर्ने उहाँ त झन् अर्कै हुनुहुँदो रहेछ सबै कुरो हेर्दै म गइसकेपछि अनि मैले राजालाई फेरि गर सरकार देश त गार्जेनविहीन भयो जनता टुरा भयो तपाईँ आउनुहोस् भनेर मैले भने यो पोहोरको कुरा है माघको कुरा मैले माघमा गएर भनेपछि म 5 मेरो कन्टिन्युस भेट भइसकेपछि मैले के भने उहाँलाई म कसरी निस्किउँ दुर्गाजी मलाई विश्वासै छैन हुन पनि हो पनि उहाँकै वरिपरिकाले उहाँलाई सके
Wangkai wari wari kali wala sake. Hari mai wala kie mani mani. Aad dui se aad abanda dui se sati bersama gadi. Pirti binanda sala somji no sergar tapai. Tapai to jiju le bau lara aad ma kukri le reno niski no bago bai. Yo des aad ane bal gudai ne tiu. Rao dui se sati bersama gadi. Tapai ka jiju le mera jiju lai. Kiti bor bodai bora citi bora kosa. Surya Ramchandra Prasad lai sinduli mari golonai ma. तिमीले सिन्धुलीमाडीको लडाई जसरी पनि जित्नु पर्छ भनेर र 2000 रुपैया तिमीले त्यहाँ हालेर त्यो लडाई जित सेना र हतियार यहाँबाट पठाएको छु त्यसको व्यवस्था गर भनेर चाहिँ नि त्यो चिठी ताम्रपत्र सहित लालमोहर हानेर पठाएको हामीसँग छ सुरक्षित छ मैले सरकारलाई के भने नि तपाई देश बनाउनेको सन्तान म देश जोगाउनेको सन्तान त्यतिखेर स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा ब्रिटिश सेना किन्नोस भन्नेको नेतृत्वमा आको सेनाहरुलाई 1600 जनालाई मारेर स्वर्गीय रामचन्द्र प्रसाईलाई सेनानीको पदवी दिएर राजाले के भनेको थियो नि अब तिम्रो पैसा त मैले तिर्नु पर्यो त्यो 2000 मात्रै भएन अरु 500 रुपैया खर्च भएछ बढी यसको तिमीलाई म एउटा मौजा दिन्छु भन्दाखेरि मेरा जिजुले मलाई पर्दैन मैले देशको लागि गरेको म त्यसको सन्तान हुँ देश बचाउनेको सन्तान आज देश सकिँदैछ त्यसले गर्दाखेरि म तपाईँको अगाडि गोली थाप्न तयार छु तपाईँ निस्किनुहोस् भनेर मैले राजालाई 79 साल फागुन 1 गते जो जनयुद्ध दिवसको दिन जुन दिन जनयुद्ध दिवस भनेको यस्तो एउटा काल दिवस हो मास्टरलाई घाँटी रेटेर तीनटा पटेका पड्काएर जनयुद्धको नाममा 70,000 मान्छे मराइयो 50,000 मान्छे आज घाइते छन् खरबौको सम्पत्ति आज तपाईको चाहिँ नि बमबारिङले ध्वस्त भयो आज नेपाल मारवाडीहरुको कब्जामा गयो मारवाडीहरुको कब्जामा गयो म तपाईहरुलाई भन्दै छु हामी त पतुवा मजदूर भएछौ मारवाडीहरुका पतुवा मजदूर त्यसले गर्दाखेरि यसबाट म मुक्ति दिलाउँछु भनेर मैले राजालाई भने हेर्नुस् राजालाई भनिसकेपछि राजाले आएर फागुन 1 गते मैले च्यालेन्ज गरेर गरेको फागुन 1 गते मैले मेचीको पुलमा पानसमा बत्ती बालेर परेवा उडाएर राजालाई राजदरबारमा ल्याएर श्री बेच म मेरो हातले लाउँछु तपाईहरु विश्वास गर्नु म दुर्गा माताको भक्त हुँ मैले दशैंको बेलामा भन्दै छु एउटा अमिताभ बच्चनले भनेको छ नि मैं जहाँ खड़ा होता हूँ वहीं से लाइन शुरू होता है भनेर भने आछ क्या दुर्गा प्रसाईले रात दरबार अगाडि टेकेको छ अब दुर्गा प्रसाईको आउजा हुन्छ हैन मैले गरेर लात हान्नु पर्दैन आफै खुस्किन्छ आफै खुस्किन्छ भगवान कृष्ण जन्मिने बेलामा भगवान कृष्णका आमा बुवालाई नै जेल भित्र राखा थियो जब भगवान कृष्ण कृष्ण भनेको सत्य हो सत्य जन्मिँदै गर्दाखेरि नि जेल नेल सबै फुटेका थिए अब जन्मिने बेला भयो अब यी सबै कुरा फुट्छन् र तपाईँहरू ढुक्क हुनुहोस् हामी राष्ट्रवादी शक्तिहरूलाई तपाईँहरूलाई सम्पूर्णलाई जसलाई देशको माया छ जसलाई राष्ट्रको माया छ जसलाई धर्मको माया छ जसलाई सब कुछको माया छ तपाईँलाई आज म एउटा कुरा भन्छु यो गणतन्त्र ल्याउने त म पनि हुँ नि म आफूले आफूलाई अपराधी भन्छु म माफ माग्न चाहन्छु सबैसँग प्रचण्डलाई पनि म माफ मागेर यहाँ आऊ प्रचण्ड भन्छु सम्माननीय प्रधानमन्त्रीलाई किनभने तपाईँको कारणले गर्दाखेरि आज भाइले भन्नुभयो 70 लाख होइन 2,90,00,000 जनसङ्ख्यामा 1,40,00,000 युवा आज बाहिर छ हजुरबुवाले नाति देख्न पाएन आमासँग छोरी बस्न पाएन यहाँ कुरा चान्चुने कुरा छैन प्रचण्डज्यू तपाईँ त छोरीसँग बस्नु भएको छ नातिनीहरू गीत गाएर हिँडेका छन् तर सबैका हिँडेका छैनन् त्यसले गर्दाखेरि तपाईँहरूलाई मुङ्सिर 7 पछि मैले आन्दोलन सुरु गर्दैछु आन्दोलनको घोषणा हाम्रो मुङ्सिर 7 अब दसैँ आइहाल्यो 13 आइहाल्यो 6 आइहाल्यो मुङ्सिर 7 पछिको आन्दोलनले श्री बेच पनि ल्याउँछ राजदण्ड पनि ल्याउँछ किनभने जनताको नासो हो जनताले फिर्ता दिन्छ र म राजा र सेना पुलिसहरूलाई पनि पुलिस सिपाही भाइहरूलाई पनि के भन्छु भने पुलिस प्रशासनका भाइहरूलाई यी सबै पुलिस प्रशासनका भाइहरू लघुवित्त र सहकारीले यिनका बुढीको चिलिम फर्काएको छ गाउँमा यिनका बुढीको चिलिम फर्काएको छ किस्ता तिर्दा तिर्दा हो लुकेर हिँडेका छन् यिनका बुढी यिनीहरूले फेरि कतिला मान्छेलाई सलट गरेको भए पनि हुन्छ नि भ्रष्टाचारीका बुढीलाई सलट गरेर हिँडेका छन्
Yo nagari gere bocaunos, ami botua botua bakasong marbarika, yanos kwarta kasimin sapai bank ma kobjaso, sapai yuwa zati karisan potaga puisa sapai ngare ladaisan, suruna marbarika poriwarsa, yo kulian manesan yo kulian ko karan yo pirim pur pirim macaria, dorere moreko, oke ino manusta, oke ino, yalai sape to, yo suruna poriwar laito, tosai pisari sirilong gakasasta andolan onsaki, inarka gor gor ma posne. Bank bank kobra onsan jun jun city masan i polis le kwatile roksan kwatile roksan kwatile roksan durga barsaka andolan selayo bhanera bhanta ki maile ek barsa ta urja bharnu parna ni ta ma bhanchu kahile kahile nana pati garko euta dialogue yaad auncha kya subha utho bhidka ek hissa bano sham ko jao daru piyo ghar bachcha paida garo kyunki tumhara atma mar chuka hai bhanera bhaneko thiyo kya tapaharu marko mareko atma lai एक वर्ष लाग्यो मलाई पानी हालेर बिउजाउनला बल्ल बुझे बल्ल उज्यालो मेरो कुरा बुझ्दा त नि इनहरुका हातमा बाइबल र नि जैनहरुको किताब र छरिन इनहरुका जग्गा र धनी पुर्जा सबै मारवाडीका कब्जामा इनहरुका हातमा बाइबल त्यो गनाउने मुख लगाएर त्यो पादरी छ के एउटा त्यो माधव कुमार नेपाल भनेको नि ठुस गनाको अनुहार नि हिजो के भन्दै थियो हिजो त असली रूप देखायो त्यसले बिना ढौवा के बाहिर पठाउने भन्दै थियो अस्ति फोर भिटमाङ्गा परिवार के मनो त्यसलाई त तपाई पनि भन्दिन त्यसलाई त नेतै मान्दिन त गनाउने मुखलाई नि घरमा नोकर राख्ने लायकको मान्छे पनि हैन त्यो असली आरे के भन्दै थियो थाहा छ असली आरे के भन्छ थाहा छ अब यही देशमा उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी सिर्जना गर्नुपर्छ त्यसका रोजगारी सिर्जना गर्दा अब आउँछन् मान्छे यसले भन्दा आउँछन् अच्छा हिजो के भन्दै थियो भने हिन्दू धर्म हिन्दू मान्नेहरूलाई धेर के भो बिदा भयो धेर फ्यासिलिटी भयो बिदा कटाउनु पर्छ भनेर भन्दै थिए किन यसका खुट्टा काट्दा रहन्छ किन ठोक्दा रहन्छ हिजो त प्रचण्डलाई खेरे बदाङमा तपाईँ हेर्दै जानुहोस् दसैँ पछाडि यिनीहरूको चल्नेवाला छैन म तपाईँलाई भित्री मूल मूल जड सूत्र यिनीहरूका फेलियर भएका छन् त्यो पनि भनिदिन्छु 17 खरबको यिनीहरूको बजेट 12 खरब यिनीहरूलाई चाहिन्छ भट्टा खान घुस खान तलब यिनीहरूका स्वास्नीलाई सयारी सुसारे हो भरौटेहरूलाई 12 खरब चाहिन्छ तर यिनीहरूको राजस्व छ नि 60% दोकान त बन्द भयो नि 60% दोकान बन्द हुनु भनेको 60% राजस्व नउठ्नु हो यिनीहरूको यसपालि 6 खरब भन्दा राजस्व उठ्दैन अब कसले हालिदिन्छ यिनीहरूलाई पैसा गोल्यानले हालिदिन्छ अनि यिनीहरूसँग भएको सबै नेतासँग भएको पैसा 7 खर्ब जति थियो त्यो पैसा सबै माडवाडीले विदेश लगिसके अब यी माडे गएपछि नि मेरो पैसा त्यसले लग भन्नु भएन भयो छ त प्रुफ छ त भनेपछि नि भरे के हुन्छ भन्दाखेरि यी नेताको हालत यी भागेर दुबई जाने होला नि दुबईमै छन् 10 लाख नेपाली यी लात्तै लात्तैले हान्छन् यिनीहरूलाई यिनीहरू अमेरिका जान्छन् अमेरिकामै खेच्छन् यिनीहरूको भाग्ने ठाउँ कहीँ छैन भाग्ने ठाउँ कहीँ छैन यिनीहरूले भाग्ने ठाउँ कहीँ छैन र अब यहाँ एउटा जङ्गबहादुरको उदय हुनुपर्छ अनिवार्य जङ्गबहादुरको उदय हुनुपर्छ यस्ता भ्रष्टाचारीहरूका घुँडादेखि उँधो गोली हानेर यिनीहरूलाई जेलमा राख्ने होइन नि गोली हानेर हस्पिटलमा राखेर स्याम्पुल पिस यिनीहरू मरे भने पनि नि यिनीहरूको लास डराउनु दिनु हुँदैन यस्ता भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेका थियो फलानाको पालामा भनेर विद्यार्थीहरूलाई पढाउनु पर्छ सङ्ग्रहालयमा राखेर त्यस्तो खालको प्रधानमन्त्रीको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुरको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुर जन्मिसकेको छ यिनीहरूले यो कुरा हेक्का राख्दा हुन्छ मङ्सिर 7 गतेसम्म तपाईँहरू पर्खिनुहोस् हामी फेरि सोमबार एउटा पत्रकार सम्मेलन छ यहाँ होटल हाम्रो के अरे यल्लो प्याकेटमा सोमबार 1 बजी तपाईँहरू आउनु होला हामी केही तस्करहरूका पोस्टर सार्वजनिक गर्दैछौँ केही र तपाईँहरू होसियार हुनु होला माडवाडीहरूले मलाई मार्नलाई सापसुटर ल्याउने कुरा पनि गर्दैछन् अरे अब यिनीहरूसँग त पैसा छ मैले भनेको छ हिजो
मलाई गोली यताबाट लाग्यो भने त लाग्यो गयो भने गइहाल्यो गइन र घाइते मात्रै भए पनि यिनीहरूको मासु उसिनेर खान्छु किनभने मलाई चिनेको रहन्छ केहीले थाम्नेवाला छैन साफ सुटर मलाई पनि ल्याउन आउँछ त्यसले गर्दाखेरि म हिजो सेनाले खेद्दा सेना खोज्दै हिँडेको मान्छे हो कुरा भन्नु होइन त्यसले गर्दाखेरि परिवर्तनको लागि जे पनि गर्न तयार हुनुपर्छ यो परिवर्तन नभइकन व्यवस्था परिवर्तन नभइकन अब अवस्था परिवर्तन हुँदैन र मिसन 84 का साथीहरूलाई पनि म के भन्छु भने नि तपाईहरुको 84 मा त नेपाली नै हुँदैन नि सबै पदुवा मन्दिर भएका छन् तपाई तपाई मैले भने हिजो रविजीलाई आउनुस् रविजी तपाईलाई प्रधानमन्त्री हुने 84 मा त्यत्रो शक्तिशाली हुनेछ भने अहिले बनाइदिन्छु आउनुस् लडौं सँगै मलाई मन्त्री हुनु छैन म यो लडाई छ लडेर नेपाली नागरिक मुक्ति भएर म मेरो मेडिकल कलेज छ हस्पिटल छ उही गरेर मेरो जीवन बिताउँछु खत्तर नगर साधु भएर बस्छु मलाई यत्रो चाह मोह केही छैन तर नेपाली जनताले अब नेपाली नागरिकले यो लडाई जुन मैले छेडेको छ यो लडाई भनेको जन जनको लडाई हो हरेक व्यक्तिको लडाई हो घर जगाउने यही हाइवेका घर छन् नि सबै मारवाडीको कब्जामा जाँदैछन् हेर्नुहोस् कमलादीका बिल्डिङहरू कसका हुन आज कसरी खाए यिनीहरूले सबै ब्याङ्क कब्जा गरे लघु वित्त सहकारी फाइनेन्स रिफाइनेन्स र अर्को कुरो तपाईँहरूले यो सेयर बजार भन्नेमा सेयर किन्नुभयो भने डुब्नुभयो डुबेका कम्पनीको सेयर बेचेर त्यो पैसा पनि सबै बाहिर लाँदैछन् यिनीहरूले मारवाडीको देश हुँदैन मारवाडीको जात मात्रै हुन्छ मारवाडीको सम्बन्ध पैसासँग हुन्छ राष्ट्रियता छैन मारवाडीले नि पैसाको लागि उसले नि अब नभनौँ त्यो कुरा उसले त्यो पनि गरिदिन्छ कुरा बुझ्नुभयो कि र यी मारवाडीहरूले एउटा कुरो के छ भने मारवाडीमा पनि सबै मारवाडी भने होइन मसँग आज दिनभरि 10 मारवाडी आरहरूबाट गए कुरा बुझ्नुभयो त्यसले गर्दाखेरि राजाले ढिलो नगर्नु सेनाले ढिलो नगर्नु राजालाई पनि म भन्छु आउनुहोस् अब हामीसँग आउनु तपाईँका सेना हामी हौ होइन राजा सुरु सुरु निस्केर यहाँ आउँदा कसले रोक्छ पुलिसले रोक्छन् छ दम छ उसको बुवा उसले हार्छ मैले मैले दुःख गरेको ठाउँमा मेरो नाति नघुमे के प्रचण्डको नाति घुम्छ त कस्तो खालको कुरा गरेको के हुने कुरा हुन्छ त्यसले गर्दाखेरि तर राजालाई मैले लिएर आउँछु पिर नगर्नुहोस् तपाईँहरू फिर नगर्नुहोस् ढुक्क फिर नगर्नुहोस् मेरो भेटघाट भइरहेछ कुरा भइरहेछ तर राजालाई बिचमा अब झुक्क्यायो क्या सबैले यता राजा ल्याउने भनौँ हिन्दू धर्म भनौँ उता गयो मन्त्री खाइहाल अरू सबै नि अनि कसरी विश्वास हुन्छ त अनि लगेर खाडलमा हाल्ने भने त भरे यहाँ त सिद्ध्याउँछ कमल थापाले लाइक 26 सिट किन दिएको थियो भन्दाखेरि बहुमतले पास नहोस् संविधान भनेर दिएको होइन अपोजिसनमा राखेको होइन त्यो होइन अनि अहिले आएर मैले गल्ती छ अरे काम सकेर गल्ती छ अरे हुन्छ काम क्या मिठा कुरा अनि राजाले पत्याउँछन् अब उहाँ राजन राईको कुरो गऱ्यो भने त्यही हो बिचरा त्यो ज्ञान र साई उफ्री उफ्री कराउँछन् अब उनका कुरा सुनवाई नै हुँदैन उहाँ दुनियाँभरको कुरा ल्याइदिइरहेछ उनलाई फेरि त्यसले गर्दाखेरि मलाई पनि यहाँ सक्नलाई के खोज्दा रहेछन् साथी हो तर केही छैन न्यू खोज्यो भने म त लुगा खोलेर हिँडिदिन्छु लाज हेर भनेर मेरो केही छैन म पवित्र त्यसले गर्दाखेरि राजा बिना हामी अधुरो रहेछौँ अस्ति दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ देश राजा बिनाको देश अधुरो हुँदो रहेछ दारा बिनाको हात्ती चन्द्रमा बिनाको आकाश पुरुष बिनाको नारी राजा बिनाको देश आज यस्तो हुँदो रहेछ नेपाल जस्तो देख्नुभयो नि नेपालको हालत 1761 ब्रिटिसहरू इन्डियामा व्यापार गर्न आएका थिए तर इन्डियामा 250 वर्ष राज गरे मारवाडीहरू नि यो नेपालमा 40-45 वर्ष अगाडि व्यापार गर्न छिरेका आज देशमा राज गर्दैछन् हेर्नुहोस् भन्सारमा उनीहरूका मान्छे पुलिसमा उनीहरूका मान्छे उता सुन स्क्रिनिङ गर्ने ठाउँमा उनीहरूको मान्छे तपाईँको चाहिँ नि कर कार्यालयमा उनीहरूको मान्छे प्रधानमन्त्री उनीहरूको पार्टनर विपक्षी दलका नेता उनीहरूका पार्टनर हेर्नुहोस् त दीपक मल्होत्रा उनीहरूको पार्टनर मोतीलाल दुगाल उनीहरूको पार्टनर विशाल गुरुङ उनीहरूको पार्टनर पवन गोलियान उनीहरूको पार्टनर अनि तपाईँहरूलाई कसले हेर्ने अनि भोट माग्ने बेला चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको भोट चाहियो त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मङ्सिर 7 पछाडि
5 लाख मान्छे मैले भनेको छ 15 हामीसँग पैसा छैन फेरि इनल त 30 वर्ष ड्युटी हाले अब हामीसँग जनतासँग माग्नु पर्छ हामीलाई फेरि पश्चिमाहरुले पनि लगानी गर्दैन पूर्वेलीले पनि लगानी गर्दैन हो कि हैन त्यसले गर्दा खेरि मैले के भनेछ भने हामी 260 वर्ष अगाडि पुग्यौ हामी एकछिन 260 वर्ष अगाडि पुग्यौ नाना पानी किल्लामा हाम्रा जिजुहरु कसरी लड्याथे तपाईलाई थाहा छ नाला पानी किल्लामा सुत्केरी जिउ लिएर पानी पनि नखाइकिन हो कि हैन पानी पनि नखाइकिन रगत साटेको स्वागतसँग साटेको देश हो यो सिन्धुलीमाढी जग त्यसरी लडेको देश जोगाउनु पर्ने देश हो अब 15 देखि 20 किलो चामल बोकेर गाउँबाट आउनुस् काठमाडौँमा 5 लाख मान्छे काठमाडौँमा बस्ने त्यही चामल खाने हाम्रा मा पुरानो मैङ्गलसुमन र राजालाई यहाँ नहालिन्जेलसुमन हामी काठमाडौँ भ्याली नछोड्ने नछोड्ने त्यो भन्दै बिदा लिन चाहन्छु मलाई समय दिनु भएकोमा हाम्रो विशेष गरी भाइ खड्का भाइलाई धन्यवाद छ र सम्पूर्ण पत्रकारहरूलाई पनि नमस्कार छ